दुई दिन अघि मात्र म अस्ट्रेलियाबाट नेपाल आएको हुँ। त्यो दिन आफन्त इष्टमित्रसँग भेट गर्दा गर्दै बित्थ्यो। मेरो मामा अनि काकाका छोराछोरी मलाई हेर्न एकदमै हतारिएका थिए। उनीहरू मेरै घरमा मलाई पर्खेर बसेका थिए। फेरि चाल पाए कि उनीहरू मलाई हेर्न होइन, मैले ल्याएको चक्लेटहरू खान हतारिएका हुन्। एकजना भाइ त यति धेरै उत्साहित थियो कि उसले मलाई उताको बारेमा सोधेर दिक्ख नै लगायो। म नेपाल आउनुको एकमात्र कारण थियो उसँग भेट्न, ऊ अर्थात् अभ्यासा, मेरी गर्लफ्रेन्ड। अभ्यासाका आमा बुबा हाम्रो विवाहको लागि पहिल्यैदेखि मानिरहेका थिएनन्। म राम्रो लागेन रे, अनि अर्को कुरा, हाम्रो चिना पनि मिल्दैन रे। म खासमा अभ्यासाका प्यारेन्ट्सलाई मनाउन आएको थिएँ। म काठमाडौँ शुक्रबार दिउँसो आइपुगेको थिएँ। त्यस साँझ अभ्यासासँग भेट भयो, अनि फेरि हामी अर्को आइतबार भेट्यौँ। त्यसको अरू तिन दिन लगातार म मेरो आफन्त अनि साथीहरूसँग भेट्दै बिताए। एक दिन अभ्यासको बाबा मम्मीसँग भेट भयो, तर सोचे जस्तो भएन। ज्यास बोकेर गएको थिए, त्यो पुरा भएन। उसका परिवारले मानेनन्। अभ्यास र म 4 वर्षदेखि लङ डिस्टेन्स रिलेसनसिपमा थियौँ, अनि सम्बन्धमा बाँधिनुभन्दा अघि हामी 3 वर्षसम्म साथी रह्यौँ। म यता नेपाल आउनुभन्दा अघि उसले भनेकी थिए कि उसका प्यारेन्ट्सले उसका कुरा सुनिरहेकै छैनन्, अनि आफ्नो प्यारेन्ट्सको एगेन्स्ट ऊ जान तयार छैन भनेर। म नेपाल आएको 2 हप्ता हुन लागिसकेको थियो। त्यो दिनजेलसम्म अभ्यासासँग लगभग दिन बिराएर भेट भयो होला। अस्ट्रेलिया फर्किनुभन्दा अघिल्लो रात सुत्न के लागेको थिएँ, मलाई अभ्यासको मेसेज आयो। उसले भनेकी थिए कि ऊ मलाई एयरपोर्टमा भेट्न चाहन्छे। मैले म एयरपोर्टमा आइपुग्ने समय मेसेज गरिदिएँ, अनि सोधेँ कि बिहानभरिको के प्लान छ भनेर। मेरो अस्ट्रेलिया फर्किने दिन आइसकेका थियो। बिहानै उठेँ अनि मेसेज हेरेँ। अभ्यासलाई अघिल्लो रात मैले पठाएको मेसेजको रिप्लाई गरेकी थिएँ। लेखेकी थिएँ कि ऊ एयरपोर्ट आउन सक्दिनँ, अघिल्लो रात अबेरसम्म बसेकाले उसको निन्द्रा नै पुगेको छैन। मैले रिप्लाई गरेँ, होइन केही छैन, म एयरपोर्टको लागि निस्कनको लागि ट्याक्सीमा के बसेको थिएँ। उसले मेसेज गरेर सोधेँ कि म कहाँ पुगेँ। सो यति चाहिँ पक्का भइसकेका थियो कि मलाई भेट्न एयरपोर्ट आउनेवाला थिए। मैले मेरो मोबाइलको नोट्समा उसको लागि केही शब्द लेखेका थिएँ। इनकेस हाम्रो भेट भइहालेन भने म उसलाई ती शब्दहरू पठाउनेवाला थिएँ। तर मैले फेरि ती शब्दहरू एउटा पेपरमा लेखेँ, किनकि आउनेवाला थिएँ। गोडिरहेको ट्याक्सी अनि मेरो हातको त्यो बलपेनले गति लिन सकिरहेकी थिइनँ। लेख्न एकदमै गाह्रो थियो। जसोतसो एक शब्द हुँदै 230 शब्दसम्म लेख्न भ्याए। अभ्यासको घर चाबेल थियो। मैले उसलाई यदि ऊ तयार छ भने आफूसँग आउन बताए। अन्तत ऊ आए, मेरो छेउमा बसी एलो राईको औपचारिक धनी बोल्न साथ ट्याक्सी गोड्न थाल्यो। कति अनौठो थियो त्यो पल। हाम्रो 7 वर्ष पुरानो मित्रतामा हामीले एकअर्काको निक्ने पनि राखेका थियौँ। तर अन्त्य आइरहेको औपचारिकता निभाएर भयो त्यो फल। मलाई भित्रभित्र नराम्रो लागिरहेको थियो, मैले यस्तो हुन्छ भनेर कल्पनासम्म पनि गरेको थिइनँ। हामीले अघिल्लो दिन के गर्यौँ त्यो विषयमा कुरा गऱ्यौँ, किनकि हाम्रो भेट 2 दिन अघि मात्रै भएको थियो। हामी के बेरमा एयरपोर्ट पुग्यौँ, मलाई भोक लागिरहेको थियो, त्यसैले एराबेल एरियातिर हामी लाग्यौँ। उसले मलाई मोमो अर्डर गर्दी, उसलाई थाहा थियो कि मलाई के मनपर्छ, अनि खानाको आइटममध्ये सबैभन्दा के मन पराउँथ्यो भनेर। उसको आँखाले यही नै बताइरहेको थियो कि उसको निन्द्र पुगेकी छैन। मोमो खाँदै गर्दा हाम्रो पातलो कुराकानी भयो, मोस्टली उसको अफिसको बारेमा अनि उसको हुनेवाला श्रीमानबारे। हाम्रो छुट्ने बेला भइसकेको थियो। हामी डिपासर गेटतिर लाग्यौँ। सब नयाँ यात्रा सुरु गर्छौ, उसले सानो आवाजमा सोधी। खै के हुन्छ, मैले झन् बिस्तारै भने। भित्रभित्रै मलाई एकदमै गाह्रो परिरहेको थियो। हामी एकअर्काको अनुहार हेर्दै त्यहीँ गेटमै उभिरह्यौँ। मसँग जिएस पौडेलको उपन्यास एक सरको माया थियो, जुन पढ्नु पहिलेदेखि खोजिरहेकी थिए। त्यसै त उसलाई उपन्यास मनपर्ने। मैले ट्याक्सीमा हुँदा चिठी लेखेर त्यो चिठी त्यो बुकभित्र राखेको थिएँ। मैले उसलाई त्यो बुक दिएँ। त्यो किताब मसँग धेरै अगाडि देखिरहेकाले होला, त्यसका पानाहरू
पहेँला भएका थिए। मैले गुरुङको मन पारेर त्यो बुक उसको हातमा थमाइदिए। दिल लान्थे भने दिल पनि दिन्थ्यो होला सायद। म उसले मेरो फेभरेट बुक, फेभरेट ठाउँ या भनौँ आफूभन्दा ज्यादा प्रेम गर्थे। त्यो चिठीमा मैले उप्रतिको मेरो प्रेम समेटेको थिएँ, जहाँ लेखेको थियो, अभ्यासा म्याजिकमा विश्वास नै नगर्ने मान्छे हो म, तर जुन दिन मैले तिमीलाई देखेँ नि हो त्यो दिनदेखि नै यो कुरामा विश्वास गर्न थाले। इट्स ट्रुली म्याजिकल। हामी अन्जानबाट साथी अनि साथीबाट प्रेमी प्रेमिकासम्म भन्यौँ। मलाई थाहा छैन हामी यति नजिक कसरी भयौँ भनेर। हुन पनि त हो, समय पनि त धेरै भयो हामीले एकअर्कालाई चिनेको अनि बुझेको। हाम्रो यात्रा एकदमै राम्रोसँग चलिरहेको नै थियो, तर अफसोस अहिले आएर तिमीले परिवारलाई मात्रै प्रायोरिटी दियो, त्यही नि केही छैन। यादहरू काफी छँदैछन् नि जिउनको लागि। तिमीहरू साथमा हुँदा म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। त्यो झरीमा तिमी मेरो इन्द्रिणी बन्यौ, अनि त्यो कालो रातमा सधैँ मेरो पूर्णिमा भनेर मेरो जीवन उज्यालो बनाइरह्यो। मैले तिमीलाई धेरैचोटि भनिसकेँ र सधैँ भनी पनि रहन्छु कि यु आर द मोस्ट ब्युटिफुल गर्ल आई एभर मिट। तिमीमा खस्ने तिम्रो सुन्दरता मात्र थिएन, तिम्रो व्यवहार, तिम्रो बोली, तिम्रो सोचाइ, ती सबै थिए अ पर्फेक्ट पार्टनर, जो मेरो रिसलाई मात्र होइन मेरो मौनतालाई पनि बुझ्छ, मेरो खुसी अनि मेरो दुःखलाई। मलाई थाहा छैन रोमियोले जुलियटलाई कति प्रेम गर्थ्यो भनेर, तर म तिमीले त्योभन्दा हजारौँ गुणा ज्यादा प्रेम गर्छु र सधैँ गरिरहन्छु। तिमी मेरो साथमा नभए नि म तिम्रो छेउमा सधैँ उभिन तयार छु। अन्तिममा मै भन्न चाहन्छु कि भेलो ज्याप्पी, आइ एम गना मिस यु अ लट। मलाई उसलाई रोक्न मन थियो, मेरो शरीरको कुनै एउटा भागले उसमा म भन्न खोज्दै थियो अभ्यास नजाऊ न, अनि अर्को भागले भन्नु थियो कि तिमी एउटा छिटो गइहाल, तिमी त्यही गर जे तिम्रो मनले भन्छ, जो समाजले ठिक लाग्छ। तर म चुपचाप रहेँ। मैले पहिला उसलाई अप्खाएको माने, उसको फोन काटेकोमा सरी भने, उसले भने कि अब ती कुराले केही नै फरक पार्दैन। हामी दुईपटक एकअर्काको अङ्गालोमा बाँध्यौँ। दोस्रो अङ्कमलपछि मैले उसको निधारमा चुम्बन गरिदिएँ। उसले आफ्नो ओठ मेरो देब्रे गाल छेउमा ल्याएँ अनि छुवाई। मैले फेरि उसको दाहिने गालामा चुमिदिएँ। मैले उसको ओठमा किस्की गर्न लागेको थिएँ। उसले फेरि असहज माने, म रोकिएँ। तर भित्रभित्रै मलाई खोइ के तत्त्वले उसको ओठमा किस गर्न बाध्य बनायो। मेरा ओठले उसको ओठमा किस वर्ष मात्र गरेको थियो। उसले मलाई बिस्तारै धकेल्दै भने, रोसन बिहेभ। मैले मेरो शिर निहुर्याएँ, ब्याग बोकेँ अनि गेटतर्फ सरासर हिँडेँ। जब म लाइनमा उभिरहेको थिएँ तब उसले हेर्नको लागि म फर्केँ। ऊ त्यहाँबाट हिँडेर थोरै पर पुगेकी थिए अनि बारम्बार मतर्फ नै हेरिरहेकी थिए। उसका अनुहारमा घृणा, दुःख, माया, फ्रस्ट्रेसन सबैको झल्को मैले पाएँ। मलाई केही हदसम्म रिस उठिरहेको थियो। अन्तिम एकपटक किस गर्न दिएको भए 23 वर्षलाई सम्झेर मेरो आउने दिनहरू मलाई कटाउन सजिलो हुन्थ्यो। मलाई थाहा थियो कि पनि मलाई प्रेम गर्छ, यो पनि थाहा थियो कि मलाई धेरै नै मिस गर्नेवाला थिएँ। तर मलाई भित्र छिर्न साथ नराम्रो नै पश्चाताप लागिरहेको थियो। मैले किन उसँगको अन्तिम भेटमा उसलाई नराम्रो महसुस गराएँ। म एउटा कुर्सीमा गएर बसेँ अनि 10 मिनटसम्म रोइरहेँ। वरिपरि धेरैको नजर मेरो अनुहारमा गाडिएको थियो। मलाई अभ्यास र मेरो सम्बन्ध त्यसरी अन्त्य गर्नु थिएन। उसले पनि सायद यसरी अन्त्य हुन्छ होला भनेर सोचेकी थिइनँ होला। अब उसँग फेरि भेट्ने मौका मसँग थिएन। मसँग भए पनि अब ऊ फर्केर आउनेवाला थिइनँ। मैले उसलाई भाइ भन्न सकिनँ। उसका अन्तिम शब्दहरू जीवनभर मेरो कानमा गुन्जिरहने भए। हामी जहाँ भेट्थ्यौँ ऊ मलाई किस गर्ने मौका छाड्दिन थिए। ऊ पियर भेज भएकाले यदि मैले मासु या अन्डा खाएको थिएँ भने मलाई भेट्न आउँदा ब्रस गरेर आउन भन्थे, जस्तो किसमी। जब हामी होटलको बेडमा टिभी हेर्दै बसिरहेका हुन्थ्यौँ तब 5-5 मिनटमा मलाई किस गरिरहेकी हुन्थे। अनि आज उसले मलाई बिहेभ गर्नका लागि भने मैले उसको ओठमा किस गर्नु नै अन्तत मेरो गल्ती भइदियो। म मायामा जो पागल भएको थिएँ
अनि सायद मेरो जीवनको सबैभन्दा ठुलो गल्ती नै थियो। तर उसको जीवनमा अरू कोही पनि थिएन। हामीले उसको भविष्यमा हुनेवाला पतिको बारे डिस्कस गर्दा उसले यस्तो यस्तो खालको मनपर्छ चाहिँ भनेकी थिए, अनि उसले खोजेको सबै क्वालिटी मभित्र थियो। तर आफ्नो परिवारको कुरा मान्नेवाला थिए, परिवारले रोजेकीसँग विवाह गर्नेवाला थिए। मैले त अस्ट्रेलिया आइसकेपछि मिसबिहेभ गरेकोमा सरी भनेर मेसेज नै गरेँ। उसले हप्ता दिनसम्म त रिप्लाई नै गरेन। एक दिन उसले रिप्लाई गरी भनेकी थिए कि जे भयो सबै बिर्सिदेऊ, ती पलहरू साथसाथै मलाई पनि बिर्सेको बेस रहला।